nepalnews.com news from nepal as it happens काठमाण्डबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मिति दुई हजार सत्तरी साल जेठ पाँच गते आइतबारदेखि सात गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् उर्मिलाको आगमनले सीतालाई तनाव शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ एकीकृत माओवादी अहिले शक्ति सञ्चयमा लागेको छ धमाधम ठूलो वामपन्थी पार्टी एमालेका जिम्मेवार नेतालाई एकीकृत माओवादीले भित्रया हुँदै लगेको छ केही समय अघि पोलिट ब्यूरो सदस्य रामचन्द्र झालाई भित्र एकीकृत माओवादीले फेरि पोलिट ब्यूरो सदस्य उर्मिला अर्याललाई आफ्नो पोल्टामा पारेको छ एमाले पोलिट ब्यूरो सदस्य एवं पूर्व मन्त्री उर्मिला अरियाल अकस्मात माओवादीमा प्रवेश गरिन् एमाले भित्री रहेर रा राम्रो पद ओगटेकी मात्र होइन समेत बनेकी र सैद्धान्तिक विमति नभएकी उर्मिला किन माओवादीमा प्रवेश गरिन् यो प्रश्नको उत्तरको खोजीमा यति बेला हो आफ्नो पुरानो मित्रतालाई बिर्सन नसकेर उर्मिला एकीकृत माओवादीमा प्रवेश गरेको एकीकृत माओवादीका नेताहरूले भेद खोलेका छन् एकीकृत माओवादीका एक नेताका नेता अनुसार उर्मिला र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको अठाइस वर्षदेखि मित्रता कायम आएको छ झाँ मात्र होइन धेरै पहिले एकीकृत माओवादी भएका राधाकृष्ण मैनाली समेत जिम्मेवारी नपाएर विचल्ली भएको जानकारी हुँदाहुँदै पनि उर्मिला अठाइस वर्षदेखि मित्रतालाई जीवन्त राख्न एकीकृत माओवादी बनेकी हुन् सोही पत्रिकाले प्रचण्ड रेग्मीको चुनाव विरोधी साँठ गाँट सोभियु चुनावमा प्रचण्ड धनको तुजुक पूर्व पंचको एकताभित्रै फुटको गन्ध भारतमा लुटपाटको नेपालमा कनेक्सन र मिलाउँछु भन्दा भन्दै मङ्सिर पनि बित्छ भनी काँग्रेस नेता रामशरण महतको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ एक महिने अभियान निर्वाचनको मुद्दासहित एमाले अभियानमा शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ सभाको निर्वाचनमा पहिलो शक्ति हुने योजनाका साथ नेकपा एमाले संविधानसभाको निर्वाचनलाई केन्द्रित गरेर एक महिने सांगठनिक गतिविधिलाई अगाडि बढ़ाएको छ एमाले तेस्रो शक्ति भएकै कारण संविधानसभाबाट संविधान बन्न नसकेको निष्कर्षका साथ आगामी संविधानसभाको निर्वाचनमा पहिलो शक्ति बन्ने योजनालाई साकार पार्न चुनावी अभियानमा होमिएको हो एमालेको सम्पन्न केन्द्रीय कमिटिको बैठक पश्चात एमाले निर्वाचनको अभियानमा सुरु भएको हो एमाले पहिचान सहितको संघीयताभित्र संघीयता स्थानीय सरकार सहितको नौवटा चुनावी मुद्दासहित निर्वाचनको अभियानको संविधान सभाको निर्वाचनमा स्पष्ट बहुमत ल्याउने लक्ष्यसहित एमाले एक महिने अभियानमा जुटेको हो यो अभियान दुई सय चालिसवटै निर्वाचन क्षेत्रमा सुरु गरिने भएको छ आदिवासी निर्वाचनमा अतिवादीको हार नेपाली आकाशमा असुरक्षित हवाई उडान राप्रपामा एकता कि अनेकता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सशस्त्रमा सुडानभन्दा ठूलो भ्रष्टाचार आधा अर्ब बजेट ककसले खाए शीर्षकको समाचारमा सोमबार प्रकाशित सांगो साप्ताहिक लेख छ सशस्त्र प्रहरी बलको सुरक्षा सुदृढीकरण योजनाको बजेटमा नेपाल प्रहरीको सुडान काण्डभन्दा ठूलो अनियमितता भएको खुलासा भएको छ सशस्त्रमा सुरक्षा सुदृढीकरण योजनामा छुट्याइएको बजेटमा वार्षिक पन्ध्र करोड़ रूपियाँ भन्दा बढ़ी अनियमितता हुने गरेको तथ्याङ्क सांगुलाई सशस्त्र प्रहरी बल उच्च सूत्रका अनुसार एकीकृत माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारका गृहमन्त्री वामदेव गौतमको पालामा दुई हजार तराईका चौध जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न सशस्त्र प्रहरीका एक सय सतासी बेस स्थापना गरी सशस्त्र प्रहरी परिचालन गर्ने कार्यक्रम लागू गरिएको थियो त्यही कार्यक्रमलाई पछि माधव नेपाल नेतृत्वको सरकारका गृहमन्त्री भीम रावलले नीतिगत निर्देशिका बनाएर निरन्तरता दिए रावलले गौतमले छुट्याएको बजेटमा वृद्धि गरे एक सय सतासी बेसमध्येपछि अडचालिसवटा स्थायी परिणत गरे ती एक सय उचालिस शान्ति सुव्यवस्था कायम गर्न मात्र खर्च गर्न पाउने बजेट सशस्त्र प्रहरी प्रधान कार्यालयबाट बिल भरपाई मिलाएर वार्षिक पन्ध्र करोड़ रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार हुँदै आएको तथ्य सांगुले फेला पारेको छ सशस्त्र प्रहरीको नेतृत्वले अडचालिसवटा स्थायी बीओपीमा परिणत भइसकेपछि पनि अझै एक सय सतासीवटै अस्थायी देशकै बजेट अर्थ मन्त्रालयबाट निकासा गराएर नाङ्गो गर्दै आएको छ एकल जातीयको पत्ता साफ धोबीघाटको प्रेत ब्यूताउन गुरुचेला गन्थन पहिलो दिनै उर्मिला बहिष्कृत एमालेमा विशेष महाधिवेशनको मेलो खनाल थन्किए ओली चम्किए पत्रकार विरुद्ध मालिक नै आन्दोलनमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सरकार र दलहरूबीच नै टसल शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ असारमै चुनाव गराउने भनेर खिलराज रेग्मी नेतृत्वमा गठन भएको सरकार मंगसिरमा पनि चुनाव गराउला भनेर विश्वास गर्ने आधार गएको छ निर्वाचन गराउनका लागि गठन भएको सरकारलाई दलीय सहमतिबाट दिलाउनुपर्ने कानुनी बाटो खुला गरिदिन चार दलको संयन्त्रले समयमा नसक्दा असार त कट्यौ कट्यौ कतै मंगिर पनि गुजरे त होइन भन्ने आशंका बन्दैछ चुनावका लागि भन्दा व्यक्ति केन्द्रित माहौल खड़ा गरेर आफ्नो शक्ति र वर्गको बदनाम गर्न पुगेको नागरिक समाजलाई मुलुकमा मुढबेद चाहिएको छ चा। अख्तियारमा लोकमान सिंहको नियुक्ति पछिको हुर्मतले यो छलंग भएको छ सरकारकै वैधानिकतालाई लिएर माओवादी समेत बत्तीस दल आन्दोलनमा उत्रेका छन् उनीहरूलाई सहमतिमा ल्याउने सबै प्रयास असफल भएका छन् राजनीतिक संयन्त्रको नाममा खड़ा भएको चार दलीय सिन्डिकेटले चुनावको माहौल बनाउन सकेको छैन सरकार प्रमुख खिलराज रेग्मी यही सिन्डिकेटको बुख्याचा बन्दै गएका छन् सोही पत्रिकाले वैद्यको पछि खनालको शास्ति वैद्यका पछि आदिवासी जनजाति राप्रपा राजपाको नयाँ जुक्ति पेरिस डाँडामा कोही जाँदै कोही आउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ चुनाव भण्डा प्रचण्ड सक्रिय शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ सा। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियता निर्वाचनको वातावरण बनाउने भन्दा पनि बिथोल्नेतिर केन्द्रित भएपछि अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सशंकित भएका छन् अध्यक्ष रेग्मीले शपथ लिएकै दिनदेखि प्रचण्डले दलहरूबीच सहमति भइसकेका विषयहरू उल्टाउन दबाब दिने सरकारले विवादस्पद कामका लागि दबाब दिने असन्तुष्ट दलहरूसँगको वार्ता विथुल्ने र नयाँ नयाँ विवाद झिकेर चुनावी तयारी नै प्रभावित पार्नेतिर उद्धत भएका छन् त्यसैले प्रचण्ड कतै मंगिरमा चुनाव पनि टारेर रेग्मी सरकारको औचित्य समाप्त भएको घोषणा गर्ने योजना मात्र छैनन् भन्ने प्रश्न उठेको छ चार दलले आगामी निर्वाचनमा अहिलेकै संख्यामा दुई सय चालिस सीट प्रत्यक्ष र त्यति नै समानुपातिक प्रणालीबाट निर्वाचित हुने र बाँकी मन्त्री परिषदबाट मनोनित गरी चार सय एकानब्बे सदस्यीय संविधान सभा गठन गर्ने सहमति गरी बाधा अड्काउ फुकाउको आदेशमा समावेश गरेका थिए त्यसमा प्रचण्डले पनि हस्ताक्षर गरेका छन् र उनकै पार्टीका उपाध्यक्ष बाबुराम भट्टराईले मन्त्री परिषदबाट अनुमोदन गरी राष्ट्रपतिलाई उक्त अध्यादेश सिफारिस गरेका थिए अहिले आएर प्रचण्ड छ सय एकै जम्मू संविधान सभाको व्यवस्था राख्नुपर्ने भन्दै सरकारलाई दबाब दिइरहेका छन् स्वे पत्रिकाले फेरि सुडान काण्ड सुन तस्करीमा प्रहरीकै मिलेमा तोप किन शन्किन्छन् गभर्नर प्रहरीमा खुल्यो बडुवाको ढोका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ अब त यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सारसंक्षेप यति नै नेपाल न्यूज .com